मनलाई शान्त बनाउने फर्मुलाहरू। मन के हो त? मनले कसरी काम गर्छ त? सुख पनि दिन्छ कि दुःख पनि दिन्छ? हामी दुखी र सुखी कसरी हुन्छौँ? तनाव हामीलाई कि हामीले चाहिँ पकाएको छौँ? म कसरी सधैँभरि शान्ति र सुख पाउन सक्छु? यी सबै समस्याको समाधान एउटै यसमा सिक्नेछौँ। यदि यो गहिरो प्रक्रिया सुरुमै बुझ्नुभयो भने तलको सजिलो प्रक्रियामा जानै पर्दैन। मानिस मनको साधारण तीन संसार। संसार पहिलो, जब हामी दिनभरि जाग्छौँ तर सोचि नै रहन्छौँ, यो पनि सपना नै हो। जब हामी जाग्छौँ तर सोचिरहन्छौँ भने हामी सपना नै हेरिरहेकै छौँ। र दोस्रो संसार भनेको राति सुत्छौँ र निन्द्रामा सपना हेरिरहन्छौँ। अब दुवै स्थितिमा होसै छैन। बिचको तेस्रो एउटा संसार पनि छ जो थुप्रोलाई थाहा छैन। त्यहाँ सुख छ, आनन्द छ, होस छ, धर्म छ। जब हामी हुन्छौँ सपना हुँदैन, यो दुइटै माथिको संसारको अवस्थामा। जस्तै राति हामी सुतेको हुन्छौँ तर सपना चलेको हुँदैन, हामी चाहिँ हुन्छौँ। र दिनभरि पनि हामी जाग्छौँ तर सोचिरहेको हुँदैनौँ। हामीले सोचेको कुनै पनि उयो हुँदैन, हामी फ्याक्ट रियालिटीमा हुन्छौँ। जस्तै अब हामी सोच्नु त सोचेको हुँदैनौँ भने हामी श्वासहरूमा हेरिरहेको हुन्छौँ या हामी के गर्दैछौँ त्योहरू भइरहेको हुन्छ। यो संसारमा यदि जिउन सके न त हामीलाई दुःखले सताउँछ, न त गम्भीर बनाउँछ, मात्र शान्त बनाउँछ। यो एक मनको खाली संसार, ध्यानको संसार हो। यसै अवस्थामा धर्म जाग्छ, सत्य जाग्छ र आफूसँगै जगतको कल्याण हुने योगदान पुर्याउँछ। दुई संसार हामीले बनाएको हो र बिचको संसार चाहिँ रियालिटी, वास्तविक संसार हो, जो हामीले नै बिर्सेर त्यसमा अडिएर जिउन छाडियौँ। यो अवस्था हामी वर्तमानमा जिउँछौँ। यो आफूलाई जितेको अवस्था हो जुन वर्तमानमा जिउँछ, यो बिचको संसार हो। अरू यो वर्तमान क्षणमा जिउँदा सुरु सुरुमा अल्छी लाग्ने, त्यो हाम्रो आधुनिक कारणले बिस्तारै बिस्तारै हामीलाई अल्छीदेखि शान्तमा आफूलाई अवस्थामा बदल्दै लैजानु पर्ने हुन्छ। भूतकाल जो बितिसक्यो त्यो सपना नै थियो, त्यसलाई किन तानेर सोच्ने? भविष्य जो थाहा छैन के हुन्छ, त्यसलाई पनि तानेर बोझ किन उठाउने? यो भूत र भविष्य दुइटै सपना हुन् जो हामी दिनभरि जागिरहँदा पनि मनमा दिमागमा आइ चलिरहन्छ र सुतेपछि पनि सपनामा चलिरहन्छ। तर यो भूत भविष्य दुइटै नहुनुको लागि सपना तोड्नुपर्छ र सपना तोडेर जागेर होस बढाउनुपर्छ। यो नै धर्म पनि हो र शान्त यही अवस्थामा हुन सकिन्छ। अरू अवस्थामा भूत र वर्तमानमा हुन सक्दै सक्दैन मान्छे शान्त। सपनाहरू हुन् जो यो जाग्दा र सुत्दा पनि हेर्ने रहन्छौँ मनको आँखाले, त्यसैले हामी दुःख पाउँछौँ। वर्तमान जो अहिले र यहीँ छ, यो अवस्थामा कुनै सपना चल्दैन दिमागमा र मनमा। यसैले मन खाली भई हामीलाई शान्ति र मुक्ति दिनुको साथै हामी वास्तविक संसारमा भई अब धर्मको बिउ जागी उम्रिन्छ। यो खाली मनमा त्यो बिउको अर्को नाम होस हो। होस बढाइराख्नुपर्छ कि म वर्तमानमै अडिरहन्छु। यदि ममा फेरि विचार आए न म आत्तिन्छु, न गिल्ट फिल गर्छु, न गिल्ट फिल गरी फेरि श्वास या अहिलेको काम अवस्थामा ध्यान दिन्छु भनेर आफ्नै मनलाई सम्झाउने। यदि तपाईँ अभ्यास मार्फत सिक्ने प्रतिको प्रवृत्तिको हुनुहुन्छ भने तपाईँलाई मनलाई शान्त बनाउने केही सरल फर्मुलाहरू, जसरी हावा भरिएको फुटबल कडा हुन्छ त्यस्तो आफूलाई नबनाऊ,
बरु जसरी हावा पम्चर भई फुटबल गिलो र नरम हुन्छ अनि हल्का हुन्छ त्यस्तो चाहिँ आफूलाई बनाउँदै जाउँ। जसरी एउटा रुख शान्त र चुप लागेर बस्छ, हावा घाम पानीको दुःख हुँदा पनि प्रतिक्रिया गर्दैन, त्यस्तै आफूलाई पनि बनाउँदै लैजाउँ। जसरी बगेको पानीमा हल्का पत्ता तैरिन्छ, बग्दै जान्छ, जता नदीले लग्यो त्यतै बग्दै जान्छ, त्यसरी हामी पनि जीवनको परिस्थितिहरू अवस्थाहरूमा हल्कैसँगले बग्दै जाउँ। समस्या तब आउँछ जब आफूले आफूलाई कडा र कठोर बनाइन्छ, त्यसैले हल्का बनाउँदै जाउँ। दिनमा जब जब होस् आउँछ तब जानिहाल्नु कि म सब बिर्सेर दिनमै सपना हेर्दैछु, अनि फेरि श्वासमा ध्यान दिनु। भगवान्को मूर्ति पनि एक प्रतीक हो। यदि हामी मूर्ति चाहिँ कुनै पनि बाहिरी र भित्री मनमा नबोली हलचल नगरी प्रतिक्रिया नदिकन मूर्ति चाहिँ बस्ने बानी बनाउँदा पनि शान्ति बनाउँछौँ र पाउँछौँ। हस्त धन्यवाद, म प्रकाश कुमार छेत्री, अब अर्को टपिकमा पछि बोलौँ।